स्वास्थ्य सेवा प्रणालीका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने तेह्र अर्ब उनातिस करोड़ रूपियाँ सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णय स्विजरल्याण्ड र रुवान्डासँग सिधा हवाई सेवा सम्झौता गर्ने तयारी नेपालगंजमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू जारी धार्मिक सद्भाव कायम राख्न आग्रह काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा जारी अझै केही दिन पानी पर्ने मौसमविदको भनाई आफ्नो भूमिभित्र शरणार्थीका लागि आवेदन दिएका झन्डै सत्र लाख अफगानीलाई देश छाड्न पाकिस्तानको आग्रह र एसियाली खेलकुदमा नेपालको सहभागिता उपलब्धिमूलक हुन सकेन कबड्डीमा कम्तीमा काशे पदकको आशा नमस्कार कान्तिपुर डायरीका साथमा असीम र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट सरकारले मुलुकको स्वास्थ्य सेवा प्रणालीका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने तेह्र अर्ब उन्तिस करोड रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ त्यस्तै पैँतालिस करोड रुपैयाँ अनुदान लिने निर्णय सरकारले गरेको छ मन्त्री परिषदको पछिल्लो बैठकले सो ऋण र अनुदानको विषय लगायतबारे निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने सय मिलियन अमेरिकी डलर सहुलियत पूर्ण ऋण तथा तिन पोइन्ट चौरासी मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ उदय आर्थिक विकासका लागि लगानी तथा नव प्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने स्विस फ्रेङ्क पाँच पोइन्ट पैतालिस मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि दुई खारेज गर्ने भन्ने निर्णय पनि भएको छ सरकारले युरोपेली मुलुक जर्मनी र रोमानियासँग द्विपक्षीय श्रम सम्झौता गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति दिएको छ आज बसेको मन्त्री परिषदको बैठकले दुई मुलुकसँग श्रम सम्झौता गर्न श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको प्रतिनिधिमण्डललाई जिम्मेवारी दिने निर्णय गरेको हो सरकारकी प्रवक्ता मन्त्री शर्माका अनुसार मन्त्री परिषदले स्विजरल्याण्ड र रुवान्डासँग सिधा हवाई सेवा सम्झौता गर्न पनि स्वीकृति दिएको छ मन्त्री परिषदले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतका अधिकृत स्तरको एक सय बहत्तर अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ बाँकेको नेपालगंजमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू जारी छ दुई धार्मिक समुदाय बीच हिंसा भड्किने सम्भावनाका बीच जिल्ला प्रशासन कार्यालय बाँकेले हिजोदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरेको हो कर्फ्यू हटाउने र समस्याको समाधान निकाल्ने विषयमा अहिले सरकारवाला पक्षसँग अनौपचारिक छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो प्रशासनले दक्षिणमा जमुनाह उत्तरमा राँझा पश्चिममा इन्द्रपुर गेट र पूर्वमा राप्ती नदीसम्म कर्फ्यू जारी गरेको हो यसैबीच कर्फ्यूका कारण जमुनाह नाका भएर यात्रा गर्ने यात्रुहरू नाकामै अलपत्र परेका छन् जिल्ला प्रशासन कार्यालय बाँकेले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न सबैमा अनुरोध गरेको छ विज्ञप्ति जारी गर्दै प्रशासनले सामाजिक सञ्जाल र कुनै पनि माध्यमबाट त्यस्ता सामग्री प्रसारण प्रकाशन नगर्न नगराउन अनुरोध गरेको हो प्रशासनले बाँकेमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न सहयोग गर्न धार्मिक अगुवा नागरिक समाज सञ्चारकर्मी लगायतलाई आग्रह गरेको हाम्रा सहकर्मीले जनाएका छन् अहिले नगरका विभिन्न स्थानमा नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था कडा बनाइएको छ कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली खेलाडीका लागि एसियाली खेलकुदमा सहभागिता जनाउनु नै सफलता जस्तो देखिएको छ नेपालले यसपटकको एसियाडमा सहभागिता जनाएको मध्ये बक्सिङ तेक्वान्डो फुटबल क्रिकेट सुटिङ लगायतका खेलमा पदकको आशा समाप्त भइसकेको छ नेपाललाई एसियाडमा सर्वाधिक पदक दिलाउने टेक्वान्डो नै लगातार चौथो प्रतियोगितामा पदकविहीन बन्यो खेलाडीहरू पदकविहीन भएर फर्किँदा अब नेपाली खेलाडीको समग्र संरचनालाई चलायमान बनाएर अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि पर्याप्त गृह चाहिएको छ सन् उन्नाइस सय एकाउन्नमा भारतमा भएको पहिलो एसियाली खेलकुदबाटै सहभागिता जनाए पनि नेपालले अहिलेसम्म स्वर्ण हात पारेको छैन सन् उन्नाइस सय चौवन्न र उन्नाइस सय बैसठीको प्रतियोगिता बाहेक सबैमा सहभागी नेपालले उन्नाइसौं संस्करणसम्म आइपुग्दा दुई रजत र बाइस काश्य पदक मात्रै आफ्नो पोल्टामा पारेको छ कराते तेक्वान्डो बक्सिङ र प्याराग्लाइडिङ बाहेक अन्य खेलमा नेपाल पदक विहीन छ चीनको होङचौमा जारी एसियाडमा नेपालबाट उन्तिस खेलका दुई खेलाडी

इन को खेल गुमाएपछि समूह चरणबाटै बाहिरिएको थियो नेपालले अब आम दर्शकको पहुँचमा पुग्न नसकेको डान्स स्पोर्ट्समा प्रतिस्पर्धा गर्न बाँकी छ भने महिला कबड्डीबाट नेपालले कम्तीमा काष्ठ पदकको आशा राखेको छ पदकको रसाकसीमा नेपाल फितलो देखियो राष्ट्रिय महिला फुटबल टिम कप्तान रेणुका नगरकोटी भन्छन् के हामीले ट्रेनिङ गर्यो छ त्यो खेलाउने मौका पनि पाएन एसियाली खेलकुद नेपाली खेलाडीले सहभागिता जनाउने उच्च तहको प्रतियोगिता हो खेलाडीको अन्तर्राष्ट्रिय एक्सपोजरका लागि पनि यो प्रतियोगिताले महत्व राख्छ तर सीमित स्रोत साधनबाट धेरै थोक आश गर्ने नेपाल जस्तो मुलुकका लागि यस्ता प्रतियोगितामा सहभागी गराउनु खर्चिलो प्रयास मात्र हो किनभने सहभागिताका नाममा धेरै खेलाडीलाई त्यस्ता प्रतियोगितामा सामेल गराउँदा टोली जम्बो बन्ने हो भौतिक पूर्वाधारको अभाव प्रशिक्षणका लागि कम समय खेलाडीको कमजोर मनोबल आदिलाई दोष लगाएर नेपाली खेल पदाधिकारीले उम्किने बाटो खोजिरहेका छन् यस पटकको नतिजाबाट पाठ सिक्दै आगामी एसियाडका लागि अहिलेबाटै तयारी थाल्ने बेला आएको बताउँछन् नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठलाई सरकारबाट पनि त्यही हिसाबले सहयोग पर्यो अब अब नै अर्को चाहिँ चाहिँ सुरु भयो भन्ने हिसाबले ट्रेनिङ जानुपर्छ हामी सा खेलाडीका लागि ठूलो प्रतियोगिताको अघिल्तिर रा राखिने बन्द सत्रले खासै प्रभाव पारेको देखिँदैन पहिले समय तालिका घोषणा भइसकेका खेल प्रतियोगिताका लागि समेत तयारी गर्न कन्जुस्याई गर्दा पदक जित्नु त परको कुरा राष्ट्रिय कीर्तिमानमा समेत सुधार आउन गाह्रो हुन्छ एसियार्डमा यस पटकको प्रदर्शनले ठूलो संख्याको खेलाडी सहभागिता भन्दा सम्भावनायुक्त खेलमा केन्द्रित भएर तयारी गर्नु महत्वपूर्ण हुन त यो विषयमा खेलकुद पदाधिकारीहरूलाई हेक्का नभएको भने होइन तर प्रतियोगिताको तयारीका लागि सरकारले समयमै बजेट निकासा नगर्दा समस्या भएको र उत्कृष्ट नतिजा नआएको राष्ट्रिय खेलकुद परिषदका तालिम तथा प्रशिक्षण विभागका निमित्त निर्देशक विष्णु बहादुर सिंहले बताएमा निकासा भएको

थिचिने गरेका छन् यसले गर्दा प्रदर्शन सन्तोषजनक नहुनु स्वाभाविक हो कमजोर तयारीले अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव बटुल्न मात्र काम लाग्छ पदक जित्न होइन नेपालले ठूला प्रतियोगितामा पदक जित्न नसक्नुका पछाडि व्याप्त पुरानै कार्यशैली छन् खेल विश्लेषक प्रकाश तिमल सेना भन्छन् लामो पनि पनि दिने हो

कुन खेलको वर्गीकरण भयो कहाँ कहाँ सहभागिता जनाइयो भनेर लेखाजोखा गर्ने बेला आइसकेको छ रेडियो कान्तिपुरका लागि वरिष्ठ गायिका दिलमाया खातीको निधन भएको छ लामो समयदेखि रोगबाट पीडित खातीको चौरासी वर्षको उमेरमा दार्जीलिङको घुमस्थित आफ्नै निवासमा गैराती निधन भएको हो खातीले नेपाली सङ्गीत क्षेत्रलाई एक सय पचासभन्दा बढी लोकप्रिय र कालोजयी गीत पस्कनु भएको छ एक सामग्री सुमधुर स्वर्की धनी दिलमाया खातीको जन्म विक्रम सम्बन्ध उन्नाइस सय छयानब्बे साल श्रावण तेइस गते बाबु नन्दलाल खाती र आमा अति रूपा खातीकी कान्छी सन्तानको रूपमा दार्जिलिङको सुन्दर पहाड घुममा भएको थियो खातीले बाल्यकालबाटै गीत गाउन थाल्नु भएको थियो दस वर्षको उमेरमा नै मञ्चमा आएर गीत गाउन थाल्नु भएकी खातीले आफ्नो आवाजको जादुले दार्जिलिङलाई मुग्ध बनाइसक्नु भएको थियो खातीले विक्रम सम्बन्ध दुई सालमा रेडियो नेपालले आयोजना गरेको सङ्गीत प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभयो गायिका अरुणा लामा र खाती बीच को उत्कृष्ट बन्नेमा प्रतिस्पर्धा हुने गरेको संगीत क्षेत्रको जानकारहरू बताउँछन् खातीलाई गायन क्षेत्रमा पहिलो परिचय दिलाउने गीतमा प्रसिद्ध गायक एवं संगीतकार गोपाल योन्जनको रचना र संगीत थियो जुन गीत हो श्रावण फर्की फेरि झर्यो फर्किएन गीत मार्फत खाती दार्जिलिङ सिक्किम भुटान र नेपालका नेपाली भाषीमाझ परिचित हुनु भएको थियो त्यस समय बम्बईमा हिन्दी गीत गाउन अफर आउँदा समेत नेपाली भाषाका गीत मात्र गाउने अड्डी खातीले राख्नु भएको बताइन्छ दार्जीलिङमा बसेर नेपाली संगीतमा योगदान पुर्याउनु भएकी खातीले संगीतकार कर्म योञ्जनसँग गाएको कैयौं गीत छ ती मध्ये एउटा गीतले भन्छ बुझ्दैन मन पापी, खातीको स्वरको जादुले स्वर सम्राट नारायण गोपाललाई समेत लख्याएको थियो खातीसँग युगल गीतमा स्वर दिन नारायण गोपालले आफै इच्छा गर्नुभएको थियो नारायण गोपालसँग गाएका उहाँका दुई गीत माया खाती सम्बन्धी यो सामग्रीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा जारी छ यो क्रम अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भारतको झारखण्ड आसपासको क्षेत्रमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेकाले वर्षा भइरहेको महाशाखाले जनाएको छ गण्डकी लुम्बिनी प्रदेशका केही स्थानका साथै कोशी र बागमती प्रदेशका केही स्थानमा वर्षा भइरहेको महाशाखाले जनाएको छ सामान्यतया मुलुकभित्र जुन तेह्रमा मनसुन भित्रिन्छ भने अक्टोबर दुईमा बाहिरिने गर्छ तर पछिल्लो समय मुलुकभर मनसुन किन सक्रिय भइरहेको छ भनेर हामीले मौसमविद रोजन लामिछानेलाई सोधेका छौँ मनसुन सुरुवात हुने नर्मल मिति चाहिँ जुन सरभरको मिति जुनतिर हो र बाहिरिने मिति चाहिँ अक्टोबर दुई हो अब नर्मल्ली चाहिँ मनसुन चाहिँ अब कहिले तल माथि हुन्छ बाहिरिन अथवा भित्रिन चाहिँ डेट चाहिँ एक्ज्याक्ट डेट चाहिँ हुँदैन तल माथि हुन्छ अहिले पनि यो मनसुन जुन बाहिरिने समय चाहिँ अक्टोबर दुई थियो असोज पन्ध्र थियो आज अब असोज सत्र भइसक्यो अहिलेको जुन मनसुन बाहिरिने समयमा चाहिँ अब हाम्रो लो प्रेसर सिस्टम न्यून छापिए क्षेत्र चाहिँ यो उत्तर प्रदेश अनि यो झारखण्ड आसपास त्यहाँको क्षेत्रहरूतिर बनिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति मनसुन एक्टिभ भएको जस्तो देखिन्छ र एक्टिभ भएको पनि छ र वर्षा पनि भएको अवस्था छ अहिले चाहिँ यो मौसम कहिलेसम्म सक्रिय रहन्छ आजको चा, लागि चाहिँ अलिकति धेरै छ विशेष गरी कोशि मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ अलिकति बढी एक्टिभ देखिन्छ भने अब भोलिबाट चाहिँ अलिकति बिस्तारै पश्चिमतिरबाट क्रमिक रूपमा सुधार हुँदै जाने र पूर्वतिर चाहिँ अलिकति डिस्टर्ब रहने चाहिँ हुन्छ यो चाहिँ अब अलिकति धेरै पानी परिरहने चाहिँ आज हो भोलिबाट चाहिँ अलिकति क्रमिक रूपमा सुधार हुँदैन पानी पनि अलिकति कम पर्दै जानेछ पश्चिमतिरबाट र पूर्वतिरलाई पनि भोलिसम्मको लागि अलिक धेरै छ भन्नुपर्छ के कारणले गर्दाखेरि चाहिँ मौसम यो भित्रिन पनि अलिक समय ढिला भित्रिने अनि ढिला बाहिरिने भइरहेको छ यो चाहिँ अब एक्ज्याक्ट नै यही नै कारण भन्ने त हुँदैन अब सिस्टम जुन मनसुनको सिस्टममै एकदमै ठुलो सिस्टम हो यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो ठ्याक्कै एक्ज्याक्ट भेर चाहिँ छिटो ढिलो भनेर त्यस्तो चाहिँ हुँदैन कहिले काहीँ मौसम मौसम चाहिँ वर्षै साल नै फरक हुन्छ कि मान्छे आउने र जाने जुन प्रक्रियाहरू चाहिँ अलिकति सिस्टमहरू फरक हुने हो र त्यसले गर्दाखेरि चाहिँ अब ट्याक्कै यही जुन डेटमै सकिने हो अथवा दिन नसकिने हो भनेर चाहिँ बिस्तारै अब यो चेन्जेसहरू हुन्छ क्लाइमेट चेन्जको असरहरूले गर्दाखेरि पनि अलिकति पोस्टपोन भइरहेको पनि हुनसक्छ त्यो त्यो कारणले गर्दाखेरि र नर्मल्ली चाहिँ अब यो आसपासमा यो विगतको वर्षमा अघिल्लो वर्षमा पनि हाम्रो अक्टोबर फिफ्टिन सिक्सटिनतिर चाहिँ मनसुन बाहिरिएको थियो अब यो वर्ष पनि नर्मल डेटभन्दा चाहिँ अलिकति पछाडि पछाडि नै गएको चाहिँ देखिन्छ यो मनसुन ढिला गरी बाहिरिँदा यसले ले चाहिँ के कस्तो असर गर्छ बाहिर विशेष गरी असर गर्ने त हाम्रो कृषि क्षेत्रलाई नै भयो किनभने यो समयमा चाहिँ अलिकति बाली भित्र आउने धान भित्र आउने समय हुन्छ किसानहरूको जुन धान भित्र आउने बेलामा चाहिँ जुन फलिसकेको धानहरू बालीहरू चाहिँ अलिकति भित्र नपाउँदा चाहिँ त्यसमा चाहिँ अलिकति एकदमै धेरै असर गर्छ अहिले विगतको एक दुई वर्ष अगाडि चाहिँ एकदमै यो जुन सुदूरपश्चिम कर्णालीतिर अनि यता पूर्व भूभागहरूतिर काटेको धानहरू भिजेर पुरै खेती गरेको जुन न्युजहरू हामीले पनि पाएका थियौँ र गरेको पनि थियो त्यसले गर्दाखेरि चाहिँ विशेष गरी कृषि क्षेत्रलाई चाहिँ यसले चाहिँ अलिकति असर गरेको देखिन्छ जल तथा मौसम विज्ञान विभागले मनसुन अझै केही दिन सक्रिय रहने भएकाले किसानलाई सचेत गराएको छ चीन प्रवेशका लागि गोर्खाको चुम्नुब्री गाउँपालिका एक स्थित रुइला वडा छेकम्पारको इङयुला नाका खुला गरिएको छ कोरोना महामारीका कारण चार वर्षदेखि बन्द भएको सो नाका चीन सरकारले खुला गरेसँगै सो गाउँपालिकाका स्थानीयले चिनिया बजार प्रवेशको अनुमति पाएका छन् दुई साता अघि चीन सरकारले नाका खुला गरे पनि नेपाली पक्षबाट पास वितरण नहुँदा स्थानीय सीमा पारीको बजारमा जान पाएका थिएनन् जिल्ला प्रशासन कार्यालय गोर्खाले आजबाट लागू हुने गरी सिर्दिवास स्थित इलाका प्रशासन कार्यालयबाट बोर्डर पास वितरण सुरु गरेको सहायक प्रमुख जिल्ला अधिकारी पुष्कर राणाले बताउनु भयो उहाँका अनुसार चुम वडा नम्बर तीन बाहेक अन्य वडाका स्थानीयले बोर्डर पास पाउनेछन् सीमाबाट तीस किलोमिटर क्षेत्रभित्रका स्थानीयलाई मात्र चीन प्रवेश गर्न पाउने व्यवस्था गरिएको हो नाका खुलेसँगै दैनिक उपभोग्य सामान सुलभ मूल्यमा खरिद गर्न सहज हुने अपेक्षा गरिएको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुलचोक स्थित इन्जिनियरिङ अध्ययन संस्थान डिन कार्यालयले स्नातक तहको प्रवेश परीक्षा स्थगित गरेको छ डिन कार्यालय प्रवेश परीक्षा बोर्डका पदाधिकारीहरूले संयुक्त रूपमा राजीनामा दिएपछि अर्को सूचना प्रकाशित नहुँदासम्म सो परीक्षा स्थगित गरिएको इन्जिनियरिङ अध्ययन संस्थानले जनाएको छ बोर्ड बैठकले प्रवेश परीक्षा दुई हजार असी सम्बन्धी कार्यक्रम स्थगित गर्ने निर्णय गरेको हो इन्जिनियरिङको अध्ययनको शुल्कमा देखिएको विवादपछि बोर्डका पदाधिकारीले राजीनामा दिएका थिए कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग निर्माण व्यवसायको बक्यौता रकम छिटो भुक्तानी गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई संसदीय समितिले निर्देशन दिएको छ सिंहदरबारमा आज भएको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले व्यवसायको भुक्तानी रोकिएको विषय उठाएपछि समितिले भुक्तानीका लागि सरकारलाई निर्देशन दिएको हो ठेका सम्झौता अनुसार तोकिएको समय र गुणस्तर अनुसार काम गर्ने वातावरण मिलाउन पनि समितिले निर्देशन दिएको छ समितिको बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निर्माण व्यवसायले काम गरेको रकम विशेष व्यवस्थापन गरेर भए पनि भुक्तानी दिने टुङ्गोमा पुगेको बताउनु भयो उहाँका अनुसार अन्य मन्त्रालयबाट तीन अर्ब र भौतिक मन्त्रालयबाट चार अर्ब रूपियाँ भुक्तानी दिन बाँकी छ सा। यसअघि नेपाल निर्माण व्यवसायी महासंघले गत साउन महिनामा रकम भुक्तानीको माग गर्दै आन्दोलन गरेका थिए भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्वलाई लक्षित गरी सडक मर्मत कार्य सुरु भइसकेको बताउनु भएको छ संसदको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री ज्वालाले देशभरका सडकहरूलाई तीन समूहमा विभाजन गरी मर्मत सम्भारको कार्य सुरु गरिएको बताउनुभयो चाडपर्वमा यात्रुलाई आवत जावत सहज बनाउन सरकारले स्रोतको सीमितता र प्रक्रियागत झन्झट हुँदा पनि काम भइरहेको उहाँको भनाइ थियो अब सेयर धितोपत्र बजार आज सामान्य अङ्कले बढेको छ सेयर कारोबार मापक नेप्से परिसूचक नौ दशमलव दुई चार अङ्कले बढेर एक हजार नौ सय सत्सठी दशमलव नौ सात बिन्दुमा कायम भएको छ आज नेप्सेमा दुई सय चौरासीवटा कम्पनीको त्रिचालिस लाख तेइस हजार एक्काइस किता सेयर खरिद बिक्री हुँदा एक अर्ब अठार करोड उनान्सय लाख रुपियाँ बराबर कारोबार भयो त्यस्तै आज कारोबारमा आएका मध्ये बाह्रवटा उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग पाकिस्तानले आफ्नो मुलुकभित्र शरणार्थी बन्न आवेदन दिएका झन्डै सत्र लाख अफगान नागरिकलाई आगामी नोभेम्बरसम्म देश छाड्न आदेश दिएको छ पाकिस्तानले अवैध रूपमा बसोबास गर्दै आएका अफगान नागरिकलाई देश छाड्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् सा। गत साता अफगानिस्तानको सीमा नजिकै रहेको मुस्तङ सहरको एउटा मस्तिष्कमा धार्मिक उत्सवका क्रममा भएको विस्फोटमा कम्तीमा पचासजनाको मृत्यु भएको थियो सो घटनापछि सुरक्षालाई मध्यनजर गर्दै पाकिस्तानले अफगान नागरिकलाई देश छाड्न आदेश दिएको बीबीसीले जनाएको छ यता तालिबान सरकारले पाकिस्तानलाई आफ्नो सो कदममा पुनर्विचार गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन् भारतको सिक्किमस्थित लोनाक ताल विस्फोट भएसँगै टिस्टा नदीमा आएको बाढीपछि भारतीय सेनाका भन्दा बढी जवान बेपत्ता भएका छन् बिहान साढे एक बजे अचानक आएको बाढीले सेनाको शिविर र गाडी पनि बगाएको भारतीय सञ्चार माध्यमले जनाएका छन् बाढीपछि टिस्टाको पानीको बहाव एक्कासी बढ्दा बङ्गाल सिक्किमको सीमावर्ती क्षेत्र मल्ली आसपासको राष्ट्रिय राजमार्ग एनएच दस पनि बगाएको छ सेनाका सहित अन्य सातजनालाई पनि बाढीले बेपत्ता बनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन् चुङथाङ क्षेत्रमा कम् कम्तीमा छवटा पुल बगाएको बताइएको छ अब खेल प्रसङ्ग खेलकुद ट अन्तर्गत महिला भलिबलमा नेपाल पराजित भएको छ दक्षिण एसियाली प्रतिद्वन्दी भारतसँग नेपाल तीन एकले पराजित भएको हो भारतलाई कडा टक्कर दिए पनि नेपाल पराजित हुन पुग्यो पहिलो सेट पच्चिस तेइसले गुमाएको नेपालले दोस्रो खेल छब्बिस ले आफ्नो पक्षमा पारेको थियो तेस्रो सेट नेपालले पच्चिस तेइसले नै गुमायो चौथो सेट भारतले पच्चिस सत्रले सहजै जितेको थियो नेपाली राष्ट्रिय भलिबल टोलीले अर्को सत्ताबाट श्रीलङ्कामा आयोजना हुने कामा पुरुष भलिबल च्यालेन्ज कपमा प्रतिस्पर्धा गर्ने भएको छ यही असोज बाइस गते सुरु हुने प्रतियोगितामा नेपालसहित छ टोलीको सहभागिता रहनेछ आयोजकका अनुसार राउन्ड रोबिन लिगपछि अङ्कतालिका शीर्ष दुई टोलीले फाइनल तथा तेस्रो र चौथो स्थानको टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन् नेपालले पहिलो खेलमा असोज बाइस गते बाङ्लादेशसँग प्रतिस्पर्धा गर्नेछ त्यस्तै दोस्रो खेल असोज तेइस गते श्रीलङ्कासँग तेस्रो असोज चौबिस गते अफगानिस्तानसँग खेल्नेछ नेपालले असोज छब्बिस गते साउदीसँग र असोज सत्ताइस गते उज्बेकिस्तानसँग स्वास्थ्य सेवा प्रणालीका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने तेह्र अर्ब उनातिस करोड़ रुपियाँ सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णय स्विजरल्याण्ड र रुवाण्डासँग सिधा हवाई सेवा सम्झौता गर्ने तयारी नेपालगंजमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू जारी धार्मिक सद्भाव कायम राख्न आग्रह काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा जारी अझै केही दिन पानी पर्ने मौसमविदको भनाई आफ्नो भूमिभित्र शरणार्थीका लागि आवेदन दिएका झन्डै सत्र लाख अफगानीलाई देश छाड्न पाकिस्तानको आग्रह र एसियाली खेलकुदमा नेपालको सहभागिता उपलब्धिमूलक हुन सकेन महिला कबड्डीमा कम्तीमा काश्य पदकको आशा अवश्य साथै यसलाई कान्तिपुर डायरी समाप्त हुन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ तबसम्मका लागि असीम र पवन लाग नमस्कार